सबैजनालाई नमस्कार। म रिमा गौतम। आजको कक्षामा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आजको विषयवस्तु रहेको छ छिमेकी कथाका कथाकार गुरूप्रसाद मैनालीका कथागत प्रवृत्तिहरू र छिमेकी कथाको विश्लेषण, जुन कक्षा 11 को ऐच्छिक नेपाली विषयको पाठ 2 मा समावेश गरिएको छ। प्यारा विद्यार्थी भाइ बहिनीहरू, अब लागौँ छिमेकी कथाका कथाकार गुरूप्रसाद मैनालीका कथागत प्रवृत्तितर्फ। है त 1992 सालमा शारदा पत्रिकामा नासो कथा प्रकाशित गरेर नेपाली साहित्यको कथा विधामा प्रवेश गरेका मैनाली प्रथम आधुनिक कथाकार हुन्। उनका 11वटा कथाहरूको सङ्कलनका रूपमा नासो 2020 कथा सङ्ग्रह प्रकाशित छ। है त यसरी नेपाली कथा लेखन परम्परालाई माध्यमिककालीन परम्पराबाट विच्छेद गराएर नवीनतम मान्यताहरूलाई आमन्त्रण गरी नेपाली समाजको यथार्थ चित्रण गर्दै मौलिक सामाजिक कथा लेख्ने परम्पराको प्रारम्भ गरी नेपाली कथामा आधुनिकता ल्याउने काम मैनालीले गरेकाले प्रथम आधुनिक कथाकार हुने श्रेय उनलाई नै जान्छ। यसरी आदर्शतिर उन्मुख भएर पनि भाइ बहिनीहरू यथार्थवादकै परिधिभित्र रहने कथाकार मैनालीले सामाजिक विषयवस्तुलाई टपक्क टिपेर अत्यन्त मार्मिक तरिकाले कथालाई प्रस्तुत गर्ने काम गरेका छन्। उनका कथामा नेपाली ग्रामीण समाजमा विद्यमान अन्धविश्वास, कुरीति, शोषण आदिको चित्रणका साथै मानवीय जीवनका विरह, वेदना, आँसु, हाँसो आदि भावलाई कथामा समेटेको देखिन्छ। खास गरी नेपाली ग्रामीण समाजका मूल्य र मान्यतालाई प्रस्तुत गर्ने मैनालीले आफ्ना कथामा अनेकौं समस्याहरूबाट पीडित नेपाली समाजको जीवन्त चित्रण गरेको देखिन्छ। भाइ बहिनीहरू, गुरूप्रसाद मैनालीले नेपाली कथामा पुर्याएको योगदान अविस्मरणीय रहेको छ। नेपाली कथामा माध्यमिककालीन प्रवृत्तिलाई हटाएर कथाका सबै आवश्यक तत्त्वको समायोजन गरी आधुनिकता ल्याउने काम मैनालीले गरेका हुन्। मैनालीका कथागत प्रवृत्तिहरूलाई म बुदागत रूपमा प्रस्तुत गर्न चाहन्छु। भाइ बहिनीहरू ध्यान दिएर सुन्नुहोला। है त मैनालीका कथागत प्रवृत्तिहरू। आदर्शोन्मुख यथार्थवादी कथाकार। उनी कस्ता कथाकार थिए त? आदर्शतिर उन्मुख यथार्थवादी कथाकार थिए। है त त्यसै गरी नेपाली कथाको आधुनिक कालका जन्मदाता। हामीले नेपाली कथाको आधुनिक कालका जन्मदाता भनेर मैनालीलाई नै चिन्दछौँ। निम्नवर्गीय ग्रामीण जीवनको चित्रण। उनले निम्नवर्गीय ग्रामीण जीवनको चित्रण गरेर कथावस्तु बनाएका हुन्छन्। त्यसै गरी ग्रामीण भाषाको प्रयोगकर्ता। उनले ग्राम्य भाषाको प्रयोग आफ्ना कथावस्तुहरूमा गरेका हुन्छन्। है त त्यसै गरी विशुद्ध गद्य भाषामा कथा लेखन। उनले बिल्कुल शुद्ध भाषामा कथा लेख्छन्। पुराना पुस्ता र नयाँ पुस्ता बीच द्वन्द्व देखाई समीकरणमा जोड। उनले पुराना पुस्ता र नयाँ पुस्ता बीच पहिले त द्वन्द्व देखाउँछन्, त्यसपछि समीकरणमा जोड दिन्छन्। है त घटना प्रधान कथा लेखनकर्ता। उनले आफ्ना कथाहरूमा घटना घटाएका हुन्छन्, त्यसकारण घटना प्रधान कथा लेखनकर्ता भनिन्छ। पारिवारिक समस्या र त्यसले समाजमा पार्ने असरको प्रस्तुति। भाइ बहिनीहरू, पारिवारिक समस्या र त्यसले समाजमा कस्तो किसिमको असर पारेको हुन्छ भन्ने कुरा पनि उनका कथाहरूमा प्रस्तुत गरेका छन् उनले। त्यसै गरी सत्पक्ष र असत्पक्ष बीच द्वन्द्व देखाई सत्पक्षको विजयमा जोड दिन्छन् उनले। है त अनि यथार्थको मन्दिरमा आदर्शको गजुर लगाउने काम गरेका छन्। भाइ बहिनीहरू, यी त भए बुदागत रूपमा मैनालीका कथागत प्रवृत्तिहरू। भाइ बहिनीहरू, अब लागौँ विभिन्न आधारमा छिमेकी कथाको विश्लेषणतर्फ। है त छिमेकी कथाको विश्लेषण। गुरूप्रसाद मैनालीद्वारा लिखित छिमेकी कथा शारदा विक्रम सम्वत 1992 सालमा शारदा पत्रिकामा पहिलोपल्ट प्रकाशित भएको हो। पछि चाहिँ नासो कथा सङ्ग्रहमा सङ्कलित भएको देखिन्छ।
सामाजिक यथार्थलाई आदर्श मानेर सोही अनुसारको सन्देश दिने छिमेकी कथा छोटो तर अत्यन्तै प्रभावशाली कथाका रूपमा चिनिन्छ। भाइ बहिनीहरू, यस कथामा छोटा छोटा 3 खण्ड रहेका छन्। यसमा घटना र चरित्रको उच्च स्तरीय संयोजन रहेको छ भने समाजमा आदर्श छिमेकी कस्तो हुनुपर्छ भन्ने भाव देखाउने सन्दर्भलाई कथाले उठान गरेको देखिन्छ। कथावस्तु: असारको टन्टलापुर घाममा किसानहरू मेलो छोडेर चौतारामा बसेका थिए। सबै आफ्ना धुनमा मस्त थिए। गुमाने हत्केलामा मुन्टो अड्याएर ढुङ्गामा पल्टेको थियो। धनजिते चाहिँ घुमबिन्दै थियो। त्यसै बेला गुमानेको गोरु धनजितेका बिउमा पस्यो। तुरुन्तै रोक्नुपर्ने बिउमा गोरु पसेपछि धनजिते रिसले चुर भयो र गोरुलाई लगारिकन छुट्न थाल्यो। भाइ बहिनीहरू, सुरुमा त गुमाने चुप नै थियो हेर। तर धनजितेले गोरुलाई निर्घात कुटेपछि उसले सहन सकेन अनि भन्यो, बरु अर्मलले गोरु किन कुट्छस् ए धनजिते? अर्मलले भनेपछि धनजितेले पनि गुमानेलाई अर्मलको धाक लगाउँछस् ए गुमाने चोर भन्यो। यसै मौकामा वीर सिक्का पढ्ने धर्मानन्दले उनीहरूलाई हौसाएपछि धनजिते र गुमाने बीच भनाभन सुरु भयो। होइन, पछि चाहिँ त्यो भनाभन कुटाइमा परिणत भयो। धनजिते चढ्दो उमेरको व्यक्ति भएकाले उसले गुमानेलाई लछार पछार गर्दै कुलोसम्म पुर्यायो। गुमाने झन आक्रोशित भयो। यस क्रममा ढाक्रेहरूले चक्का लगाएको ढुङ्गो उचालेर धनजितेलाई हान्न तयार भएपछि दुवैलाई लडाउन उस्काउने धर्मानन्दले नै गुमानेलाई छेक्न पुगे। यसपछि दुवैजनाले आमा, बाबु, दिदी, बहिनी कसैको इज्जत हुर्मत बाँकी राखेनन् है त। एक आपसमा पुस्तौ पुस्तादेखिका गाली गलौज गर्दै आफ्ना घरतिर लागे। यसपछि उनीहरू बीच बोलचाल नै बन्द भयो। यसरी कथाक्रममा भदौ आधा आधीमा गाउँमा आँठे रोग लाग्यो। अर्थात् आँठे रोगले महामारीको रूप लियो। आँठे रोगलाई गाउँबाट हटाउनका लागि गुमानेले जान्ने बसाएर देवीको पूजा आराधना गरायो। तर त्यस पूजामा धनजिते सामेल भएन। केही समयपछि धनजितेका लोग्ने स्वास्नी दुवै बिरामी परे। त्यस समय पानी खान दिने समेत कोही भएनन्। गाई बस्तु गोठमा बाँधिएको अवस्थामा गुमानेले गएर गाई बस्तु बाख्रा पाठालाई घाँस पात गर्यो अनि धनजितेको दिसा पिसाब जस्ता सबै थोकको हेरविचार गर्न थाल्यो। होइन, यसरी बैगुनीलाई गुणले मार्नुपर्छ भन्दै गुमानेले धनजितेको सेवा गर्दै गयो। गुमानेको स्याहार सुसारले धनजिते फेरिँदै गयो। कथाक्रममा एक दिन आशामरू साहु गुमानेलाई खोज्दै आइपुगे। उसले आकर्षक ज्याला दिने लोभ देखाउँदै बर्खे माल सामान लिन 2 दिन सहर जान गुमानेलाई आग्रह गर्यो। तर गुमानेले आफू गरिब भए पनि पैसाको लागि छिमेकीको धर्म नफाल्ने कुरा गर्यो। यो अवस्थामा धनजितेलाई छोडेर भारी बोक्न नजाने कुरा गुमानेले गरेपछि आशामरूले इस छिमेकी अस्ति चौतारामा झन्नैले मारेठ्यो थापाउलास भनेर पुरानो कुरा सम्झायो। यस क्रममा आफू पनि सहेर बसेको भए झगडा नहुने कुरालाई गुमानेले अघि सार्यो है त। यसरी एउटै सिरान गरेर सुतेपछि कहिलेकाहीँ गोडा लाग्छ नै होइन। झगडा भयो भन्दैमा धर्म छोड्ने कुरा त आउँदैन नि। यसरी गुमाने र आशामरू साहुको बीचमा भएको छलफलले धनजितेको आँखा खुल्यो अनि गुमानेको स्याहार सुसारले नै आफू तङ्ग्रेको भन्ने बुझेपछि धनजितेले पश्चाताप गर्दै आफू अधम भएको ठहर्यायो। अन्त्यमा धनजिते र गुमानेले छिमेकीको धर्म निभाए। उनीहरू फेरि मिलेर वन मेलापात जहाँ पनि सँगै जान थाले। यसै क्रममा गुमानेको बदखुवाई कसैले गरेको धनजितेले सुन्यो भने ऊ झगडा गर्न अघि सरिहाल्थ्यो। यसरी उनीहरू एक अर्काका मित्र अनि असल छिमेकी भएर बस्न थाले है त। पात्र चरित्र। अब लागौं पात्र चरित्रतर्फ। छिमेकी कथामा थोरै पात्र रहेका छन्। यस कथामा प्रमुख पात्रका रूपमा गुमाने र धनजिते रहेका छन् भने सहायक पात्रका रूपमा धर्मानन्द पाध्य र आशामरू साहु रहेका छन्। कथावस्तुसँग मेल खाने सुहाउँदा र उपयुक्त पात्रहरूको छनौटले कथा रोचक बनेको छ।
यस कथामा गुमानेकी श्रीमती हैन, धनजितेकी श्रीमती तथा गाउँलेहरू गौण रूपमा रहेका छन्। कथामा रहेका प्रमुख र सहायक पात्रको चरित्र चित्रण म यस प्रकार प्रस्तुत गर्न चाहन्छु है त। सर्वप्रथम लागौं गुमानेतर्फ। गुमाने चाहिँ यस कथाको प्रमुख पात्र हो। ऊ कथामा गतिशील पात्रका रूपमा रहेको छ। भाइ बहिनीहरू, उसैकै केन्द्रीयतामा कथानक गतिशील भएको छ। सामान्य खेती गर्ने र भारी बोकेर जीवन धान्ने गुमाने निम्नवर्गीय अशिक्षित इमान्दार र कर्मठ पात्र हो। अर्काको उक्साहटमा लाग्ने गुमानेको कमजोरी भए पनि ऊ सोझो, छलकपट नजान्ने, ईख नपाल्ने, अर्काको दुःख दर्द हेर्न नसक्ने कमलो हृदय भएको पात्र हो। ऊ लोक व्यवहार र धर्मप्रति विश्वास राख्ने पात्र हो। गाउँमा आँठेको महामारी चलेको बेला जान्ने बोलाएर देवी देवताको पूजा गराउनु यसको प्रमाण हो। अनि आफ्नो ज्यानै लिन तम्सेको धनजिते तथा उसकी स्वास्नी बिरामी पर्दा सबै रिसराग बिर्सेर उनीहरूको स्याहार सुसारमा जुटेर असल छिमेकीको कर्तव्य पूरा गरेको छ। पैसाको लोभ अलिकति पनि नगर्ने गुमाने मानव कर्तव्यतर्फ सचेत, क्रियाशील पात्रका रूपमा कथामा आएको देखिन्छ। कथाकारले यसै पात्रका माध्यमबाट धर्म, मानव कर्तव्य, असल छिमेकीपन, मानव बीचको सद्भाव राख्नुपर्छ भन्ने आदर्श भावको सम्प्रेषण गरेको देखिन्छ। यसर्थ कथाकारको मुख पात्रका रूपमा गुमाने रहेको देखिन्छ हैन। भाइ बहिनीहरू, अब लागौं धनजितेतर्फ। धनजिते जातले भोटे हो है त। ऊ छिमेकी कथाको दोस्रो प्रमुख पात्रका रूपमा देखा पर्दछ। उसको भूमिका गुमानेको भन्दा कम देखिन्छ। धनजितेले निम्नवर्गीय किसानको प्रतिनिधित्व गरेको छ। ऊ मेहनती पनि छ हैन। किन छ त मेहनती? किनभने चौतारामा बसिरहँदा पनि घुम बुन्ने काम उसले छोडेको छैन। जात अनुसार नै ऊ अन्याय सहँदै नसहने र आइलाग्ने माथि जाइलाग्न पनि पछाडि नपर्ने पात्र हो। यसको पुष्टि गुमानीले हात हाल्ने बित्तिकै उसलाई कुलामा लगेर पछार्नु पनि हो। उसमा बलको तुजुक र जिद्दी गर्ने स्वभाव दुवै देखिन्छ। रिस उठेको व्यक्तिलाई फर्केर पनि नहेर्ने बानी उसको छ। किनभने गुमानीले गाउँका सबै जान्ने बसाउँदा धनजिते आएको छैन। जब आँठे रोगले धनजिते र उसकी श्रीमती थला पर्छन् तब गुमानेको सहयोग देखेर ऊ आफूलाई म आधाम हो भन्दै क्षमा माग्दछ। यसबाट धनजिते आफ्नो गल्तीलाई बुझ्न सक्ने र प्रायश्चित गर्न तत्पर रहेको पात्रका रूपमा देखा पर्दछ। अन्त्यमा गुमानेकै पक्षपाती भएर देखा पर्छ हैन। अब लागौं धर्मानन्द पाध्यतर्फ। भाइ बहिनीहरू, छिमेकी कथाको सहायक पात्रका रूपमा रहेका धर्मानन्द पाध्य ठट्यौला स्वभावका पात्र हुन् हैन त। यसरी उनी आफूलाई बुजुर्ग ठान्दछन्। वीर सिक्का नामक पुस्तकको अध्ययन गरेका धर्मानन्द अरूलाई लडाएर आनन्द लिने परपीडक स्वभावका पात्र हुन् है त। उसकै कारण गुमाने र धनजिते बीचमा हात हालाहाल भएको हो। उनीहरूको झगडामा घिउ थप्ने काम गर्ने धर्मानन्द गफाडी प्रकृतिका पात्र हुन्। उनी देवी देवता भाकेर महामारी निको हुन्न भन्ने धारणा राख्ने पात्र हुन्। उनीलाई कथामा पढे लेखेको पात्रका रूपमा उभ्याइएको छ हैन त। त्यसैले आफ्नो ज्ञान र विवेकको घमण्ड गर्ने धर्मानन्द उच्च वर्गीय चरित्रको प्रतिनिधित्व गर्ने पात्रका रूपमा कथामा आएको देखिन्छ है त। अब लागौं आसामरू साहुतर्फ। आसामरू साहु छिमेकी कथामा एउटा ग्रामीण व्यापारिक भूमिका निर्वाह गरेका आसामरू साहु कथाका सहायक पात्र हुन्। उनी आफ्नै सानो व्यापारमा रमाउने स्वार्थी चरित्रका रूपमा कथामा आएका छन्। गाउँघरका समस्यालाई भन्दा पनि आफ्नो व्यापारलाई महत्त्व दिने स्वार्थी पात्र हुन् भन्ने झल्को धनजितेको सेवा गरिरहेको गुमानेलाई पैसाको लोभ देखाएर सहरमा सामान लिन पठाउन खोज्नुबाट देखिन्छ है त भाइ बहिनीहरू। कथामा आसामरू साहु दया, माया, सर सहयोग आदि बिर्सेर पैसाको पछि लाग्ने समाजको प्रतिनिधिका रूपमा रहेको देखिन्छ। अब लागौं परिवेशतर्फ। ग्रामीण परिवेशमा आधारित छिमेकी कथामा गाउँले जीवनको चित्रण रहेको छ। कथामा पहाडी भेगको ज्यामिरे बेसी, खेतको फाँट, उकालो बाटो, बेसीमा खेत,
असार महिनामा धान रोप्नका लागि खेतमा ब्याट राखेको चित्रण भएकाले नेपाली पहाडी क्षेत्रको परिवेश हो भन्ने प्रष्ट हुन्छ, होइन त? यसरी गाउँको चित्रण गर्ने क्रममा विभिन्न जात जातिका मानिस रहेको चौतारोको बसाई, हिउँदे पसलको प्रसङ्ग, खेती कमाईबाट जीवन धान्न तथा नुनतेल पुर्याउन सके सन्तुष्ट हुने किसानहरूको उल्लेखबाट सामाजिक परिवेशको सङ्केत कथामा भेटिन्छ। त्यसैगरी महामारीका कारण देवी देवता रिसाएको मान्ने जान्ने बसाउने पूजा चलाउने आदि घटनाले त्यहाँका मानिसको सांस्कृतिक परिवेशलाई बुझाउँछ। यहाँ अन्धविश्वासी समाज, असचेत निर्दोष नेपाली परिवेशको झल्को पाइन्छ। यसरी यस कथाले गाउँले जनजीवनको चित्रण गरेको देखिन्छ। भाइ बहिनीहरू, अब लागौँ उद्देश्यतर्फ। यस कथाको मूल भाव छिमेकी भएर छिमेकीका निमित्त आफ्नो कर्तव्य निर्वाह गर्नुपर्ने विचार नै हो। हरेक व्यक्तिलाई समाज चाहिन्छ। समाज बिनाको व्यक्तिले कुनै पनि काम गर्न सक्दैन र व्यक्ति बिनाको समाज कल्पना पनि गर्न सकिँदैन। एउटै सिरान गरेर सुतेपछि गोडा लाग्नु स्वाभाविक भए जस्तै एउटै गाउँमा बस्दा कहिले काहीँ झगडा हुनु पनि स्वाभाविकै हो। सबै नराम्रा कुरा बिर्सेर एकअर्कालाई सहयोग गरी बस्नुपर्छ भन्ने सन्देश कथाले दिएको छ। पैसाका लोभमा फसेर आफ्नो कर्तव्यबाट च्युत हुनु हुँदैन भन्ने कुरा गुमाने मार्फत देखाइएको छ। माटोको भर ढुङ्गो, ढुङ्गाको भर माटो, संसार भरैभरमा अडेको छ भने झैँ समाजमा एकअर्काको सरसहयोग आवश्यक हुन्छ भन्ने कुरा बताइएको छ। आफूले साँचो मनले उपकार गर्दा अरूबाट पनि सहयोग पाउन सकिने कुरा व्यक्त गरिएको छ। आफूले गल्ती गरे पनि गल्तीको महसुस गरी प्रायश्चित गर्नु नै महानता हो भन्ने कुरा धनजितेले माफी मागेबाट देखाइएको छ। बैगुनीलाई गुणले मार्नुपर्छ भन्ने कुरा गुमानीले धनजितेलाई गरेको सहयोगबाट प्रष्ट पारिएको छ। छिमेकी भनेका जिउँदाका जन्ती मर्दाका मलामी हुन् भने गुमानी मार्फत कथाकारले सुखमा सुख बाँड्ने, दुःखमा पर्दा दुःख बाँड्ने साथी नै छिमेकी हुन् भन्न खोजेका छन्। छिमेकी भएर व्यवहार गर्दा सामान्य खटपट देखिए पनि त्यसलाई बिर्सिएर कर्तव्यनिष्ठ भएर मानवीय सम्बन्ध कायम गर्नुपर्ने कुरा यस कथामा अभिव्यक्त गरिएको छ। धनजितेसँगको मनमुटाव र बोलीचाली नहुँदा नहुँदै पनि गुमानेले देखाएको सद्भावले यही कुराको जनाउ दिएको छ। छिमेकी भनेका जिउँदाका जन्ती र मर्दाका मलामी हुन् भन्ने कुरा व्यक्त गर्नु, एकले अर्कालाई सहयोग गरी सहयोगी भावना राख्नु भन्ने विचार व्यक्त गर्नु, एउटै ओछ्यानमा सुतेपछि गोडा लाग्नु स्वाभाविकै हो। त्यसैले सानो कुरामा मनमुटाव गरी हिँड्नु हुँदैन भन्दै हिँडेमा पश्चाताप सिवाय केही रहँदैन भन्ने कुरा व्यक्त हुनु, गल्ती मानिसले नै गर्छ र गल्ती सुधार गरी अघि बढ्न सक्नु महान कुरा हो भन्ने भाव प्रस्तुत गर्नु, गाउँमा रहेका शोषक वर्गले शोषित वर्गलाई सधैँ पेल्न खोज्ने र गरिबीभित्र द्वन्द्व गराई केवल फाइदा लुट्ने काम मात्र गर्छन्, त्यसैले यसप्रति सजग रहनुपर्छ भन्ने विचार प्रस्तुत गर्नु, धर्म नै सर्वे सर्वा होइन भन्ने कुरा व्यक्त गर्नु यस कथाको मुख्य उद्देश्य हो। भाइ बहिनीहरू, अब लागौँ दृष्टिबिन्दुतर्फ। दृष्टिबिन्दु छिमेकी कथाका सबै घटना, संवाद, परिवेश आदिलाई कथाकारले कथा बाहिर बसेर वर्णन गरेकाले यो कथा तृतीय पुरुष अर्थात् बाह्य दृष्टिबिन्दु कथन ढाँचामा रचना भएको देखिन्छ, होइन? यसरी ग्रामीण समाजमा बसेका मध्यम स्तरका मानिसका जनजीवनलाई प्रस्तुत गर्ने उद्देश्यले संरचित यस कथामा धनजिते, गुमाने, धर्मानन्द पाध्ये, आसामारू साउ जस्ता तृतीय पुरुष जनाउने पात्रको प्रयोग गरिएको छ। यिनै पात्रको सामाजिक पक्षबाट नेपालका गाउँले जनजीवन प्रस्तुत गर्ने यस कथाको आरम्भ, विकास र अन्त्य गरिएको छ। यसैले गाउँको वास्तविक समदृष्टिलाई उतार्ने उद्देश्यले छिमेकी कथामा बाह्य अर्थात् तृतीय पुरुष दृष्टिबिन्दुको प्रयोग गरिएको छ। है त भाइ बहिनीहरू, अब लागौँ भाषा शैलीतर्फ। है त प्रस्तुत कथाको भाषा शैली सरल रहेको छ। ग्रामीण बोलीचालीको भाषाको प्रयोग भएको छ, होइन? पात्र अनुसारको भाषा शैलीको प्रयोगले कथा सजीव र रोचक बन्न पुगेको छ। आसामारू साहुको नेवारी र धनजितेको तामाङ लाओसको प्रयोगले कथालाई जीवन्त बनाएको छ। त्यस्तै उखान टुक्काको प्रयोगले कथालाई अझ प्रभावकारी बनाएको छ। शैली शिल्पका दृष्टिमा प्रस्तुत कथा 3 खण्डमा संरचित रहेको छ। छिमेकी कथामा छोटा छोटा वाक्यको प्रयोग भएको देखिन्छ।
कथामा कक्कड, छाडा, अर्मल, ताँदो, घुम, निर्दो, डाम्ना, तमासा, गोर्खेलौरी, ठट आदि मौलिक शब्दको प्रयोगबाट कथा आकर्षक बन्न पुगेको छ है त। यसरी कथाको प्रस्तुतिगत शैली संवादात्मक प्रकृतिको रहे पनि घटनाहरूको शाब्दिक वर्णन कथामा देख्न पाइन्छ। फेरि दृश्यात्मक चित्रण पनि कथाको शैली शिल्पगत विशेषता रहेको देखिन्छ। यसले गर्दा कथामा मौलिकता र रोचकता झल्किन्छ भने भाषिक सरलताले कथालाई लोकप्रिय बनाएको छ। अब जाउँ निष्कर्षतिर। गुरूप्रसाद मैनालीद्वारा लिखित छिमेकी कथामा छिमेकीको कर्तव्य र उच्च आदर्श झल्किएको छ। समझदारी र सहयोग नै मेलमिलापको आधार हो भन्ने मूल भाव रहेको यस कथामा कथ्य भाषाको प्रयोग भएको छ। त्यस्तै कथामा मार्मिक र कारुणिक पक्ष रहेको देखिन्छ। भाइ बहिनीहरू, आजको कक्षा यति नै। अब अर्को कक्षामा नयाँ विषयवस्तुका साथ भेट हुने नै छौँ। धन्यवाद।